the british college more than a college red blue energy drink सर्वत्र बजारमा उपलब्ध छ आस्ट्रो किसान किसान लिकेज को नो टेंशन पिनाकल एकेडेमी लगनखिल् ललितपुर 25 years of excellence kb sam dubal brand हाम्रो सामान हाम्रो स्वाभिमान लर्निंग राउन इंटरनेशनल यलाराई स्कूल कालंकी काठमाडौं आजको जनता जान्न चाहन्छ कार्यक्रममा हामी एउटा महत्त्वपूर्ण विषयवस्तुमा नेपाली जनताको ध्यान खिचेको तानिएको विषयवस्तुमा नेपालभरि चर्चा परिचर्चा र बहस भएको विषयवस्तुमा व्यापक रूपमा छलफल गर्दैछौँ महाभियोगको प्रस्ताव प्रधान न्यायाधीश चोलिन्दा संसद जवरा विरुद्ध यतिखेर संसदीय यो सं, महाभियोग समितिमा व्यापक रूपमा छलफल भइरहेको छ आज पहिलोपटक नेपालको इतिहासमा प्रधान न्यायाधीश नियमित प्रधान न्यायाधीश चोलिन्दा संसद जवरा बयान दिन पुग्नुभयो उहाँले बयानमा के के भन्नुभयो त र सांसदहरूले नेताहरूले उहाँलाई रेखरेक्ती पारे कि पारेन नि त आज दिनभरि त्यही विषयवस्तुमा चर्चा भइरहेको छ हाम्रो बिचमा तिनजना प्रभावशाली समितिका नेताहरू हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता रामबहादुर विष्टजी तपाईँलाई म कार्यक्रम स्वाद गर्न चाहन्छु ल र एमालेका नेता लालु उपजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु र प्रमोद कुमार शाहजी तपाईँलाई पनि स्वागत गर्न चाहन्छु ठ्याक्कै जसपाको नेता अब तपाईँ संयोजक पनि हुन्छ सभापति हुनुहुन्छ समितिको आज तपाईँले चोलिँदा सम्झे जवानलाई के प्रश्न सोध्नुभयो कसरी सुरु भयो त्यहाँ भन्नुहोस् त भित्र अब सुरुमा त जम्मा हामीले त्रिचालिसवटा प्रश्न सोध्ने मनोस्थिति बनाएको थियौँ अब अलिक कार्यक्रम का ढिला पनि सुरु भयो अनि सुरुमा एक नम्बरमा त हामीले सामान्यतया उहाँको शारीरिक अवस्था कस्तो छ स्वस्थ हुनुहुन्छ कि हुनुहुन्न बयान दिन सक्नुहुन्छ कि सक्नुहुन्न के कस्तो छ भनेर सोध्यौँ त्यसभन्दा उहाँको चाहिने बाबु बाजेको नामहरू होइन उहाँको नाम नागरिकता नम्बर अनि यो सबै दिनुहोस् भने त्यो दिनुभयो त्यसपछि दुईवटा मात्रै प्रश्न गर्दाखेरि त्यसैमा हाम्रो दुई चार घन्टा गयो समितिको प्रश्न राखिया थियो समितिको प्रश्न थियो सामूहिक प्रश्न थियो पहिलो प्रश्नमा के थियो भन्दाखेरि उहाँलाई जुन आरोप लागेको छ यो चाहिने महाभियोग प्रस्ताव जुन दर्ता गरिएको छ त्यसमा उहाँको चाहिने के भन्दाखेरि संवैधानिक संवैधानिक कानुनी कुराहरू जस्तै चाहिने स्वतन्त्रताका पक्षमा नाग सर्वोच्च संवैधानिक सर्वोच्चताका बारेमा अनि यी विभिन्न विषय ना, नाग जस्तै जनताको न्यायका सन्दर्भमा अनि यी विभिन्न कुराहरू पक्ष विपक्ष निष्पक्ष छानबिन सन्दर्भमा यो कुराहरू सोद्धाखेरि तपाईँ त यसलाई चाहिने व्यवस्था गरेर अगाडि बढ्नुभयो भन्ने आरोप छ तपाईँलाई अनि यसको के जवाब दिनुहुन्छ भनेर हामीले सोध्यौँ तपाईँले सोध्नुभयो जस्तो लानेछ बताउनुहोस् पहिलोपटक तपाईँले प्रधानीलाई राष्ट्रिय पार्नुभयो त्यो ठिक छ र उहाँले दिएको जवाब्रेड गर्नु भएको छ चेतावनी दिनु भएको छ हामीले उहाँमाथि लगाइएको लगाइएको आरोप र त्योसँग जोडिएर उहाँले दिनुभएको जवाबहरूमा पूरक प्रश्नहरू सोधेर उहाँको भनाइलाई अझै स्पष्ट र विस्तृत रूपमा चाहिँ जानकारी लियौँ रेकर्ड छ जुन रेकर्ड त्यहाँ के के भयो त्यो रेकर्ड तपाईँ भन्न सक्नुहुन्छ बुदागत रूपमा अब मैले भन्नु पर्दाखेरि सबभन्दा पहिला मैले पूरक प्रश्नको रूपमा सोध्नु पर्दा जुन न्याय परिषदमा बुझाइएको सम्पत्ति विवरण उहाँको जुन छ र त्यसपछि बढे बढाएको जति छ त्यो सम्पत्ति विवरण चाहिँ यो समिति समक्ष पेश गर्नुहोस् भन्यो र बजारमा उठेका र अहिले जुन न्यायालयभित्र जुन भ्रष्टाचारको कुरा आएको छ त्यसमा उहाँको संलग्नताको कुरा सोध्यौँ र त्यसपछि संविधानको एक सय त्रिपन्न धाराले के कुरा भन्छ भन्ने हो भने न्यायिक क्षेत्रको सम्पूर्ण जिम्मेवारी र दायित्व प्रधान न्यायाधीशले बोक्नुपर्ने लिनुपर्ने भएकोले गर्दाखेरि आफ्नो कार्यकालभित्रको भएका राम्रा नराम्रा सम्पूर्ण कुराको जिम्मेवारी र दायित्व उहाँ लिन तयार हुनुहुन्छ कि हुनुहुन्न लगायत प्रश्न चाहिँ तपाईँले प्रशंसोध्नु उहाँले त तपाईँलाई नै प्रश्न सोध्नु भएको छ मैले कुनै गल्ती गरेकै छैन र असंवैधानिक काम तपाईँले गरिरहनु भएको छ र उहाँले भन्नुभयो नेताहरूमाथि उहाँ खनिनुभयो नेताहरूको पोल खोल्नु खोल्नुभयो नेपाल बारको उहाँले पोल खोलिदिनु भयो नेपाल बारले त न्यायाधीश नियुक्तिमा चाहिँ भागभन्डा खोजेको थियो भनेर उहाँले बताइदिनु भयो बाबुराम र माधवमा नेपालको उहाँले चाहिँ आज

हामीले खण्डन मण्डन सार्वजनिक रूपमा अहिले गरिराख्नु पर्ने आवश्यकता छैन उहाँको जवाब त गम्भीर छ नि जवाब हामीले उठाएका प्रश्न पनि सार्वजनिक छन् र उहाँले दिएको जवाब पनि सार्वजनिक भएकोले गर्दा उहाँले दिएको जवाबको जिम्मेवारी र दायित्व चोलेन्द्र शमशेरले नै लिनुपर्छ र त्यसमा उहाँले दिएको जवाबको सन्दर्भमा थप व्यक्तिहरू चाहे राजनीतिक पार्टीको नेता होस् चाहे सर्वोच्चका न्यायाधीश हुन् चाहे अधिवक्ताहरू हुन् चाहे पूर्व न्यायाधीश हुन् चाहे नेपाली जनता कुनैको नाम उहाँले लिनुभएको छ भने थप उहाँहरूसँग बयान लिएर अनि उहाँहरू ले पनि आफ्नो कुरा राख्न पाउने भएकोले गर्दाखेरि ती सम्पूर्ण कुराहरूको अध्ययन गरेर हामी निष्कर्ष निकाल्ने भएकोले गर्दा आजको बयान प्रारम्भिक चरणमा छ र भोलि पनि हामी बयान लिन्छौँ उहाँको बयान सकिए पश्चात् बयानभित्र उहाँले उठाउनुभएका व्यक्तिहरू संस्थाहरू र कुनै पनि नेपाली नागरिक छन् भने तिनीसँग थप हामीले बयान लिनेछौँ भन्ने कुरा विश्वास दिला म जान्छु आज चौडिस गरिदिनुभयो क्या एकदम तपाईँहरूमाथि आक्रोशित हुनुभएको छ मलाई बताउनुहोस् यो महाभियोगको प्रस्ताव तपाईँहरूले जसरी ल्याउनु भयो ल्याउनु पर्ने आधार र कारण पुष्टि गर्न सक्नुभयो भने त्यो कुरा मान्नुहुन्छ नि तपाईँ सबभन्दा पहिला त तपाईँले जानकारीको लागि महाभियोग प्रस्ताव जतिखेर आयो हामी सत्ता गठबन्धनकै एउटा अङ्ग हो तर हामीसँग राय सल्लाह पनि समेत थियो त्यतिखेर त्यही भन्दैछु त्यही भएर तपाईँले भन्नुभयो नि कि तपाईँहरूको राय सल्लाहहरू सुझावले होइन त्यो कमसेकम यति कुरा त जानकारी हुनै हुनैपर्छन् गठबन्धनभित्र छलफल गरेर यो प्रस्ताव आएकै होइन है आ, नेपाली कङ्ग्रेस र माओवादी खास गरेर एककृत समाजवादीका साथीहरूले सिग्नेचर गर्नुभएको छ तरह, हामी पनि गठबन्धनकै पार्ट हौँ है तर हामीसँग कुनै समन्वय कुनै छलफल या कुनै कुरा गरेर त त जसमाको प्रमुख सचेतक पार्लियामेन्टको त्यही भएर हामीले भने हो कि गठबन्धनका मित्रहरू जो जो ज्योति जति पनि छन् उहाँहरूले कमसेकम केही कुरा निर्णय गर्नुभन्दा पहिला कमसेकम गठबन्धनमा कुरा कम गरेर गर्दा सायद मलाई लाग्छ राम्रो हुन्छ र एकमत हुन्छ है मैले अस्तिदेखि नै म मैले अलिकति फरक मत नै राखिरहेको अवस्था छ मैले किन फरक मत राखिरहेको अवस्था छ भने हामीसँग जति पनि अभियोग उहाँमाथि लगाइयो त्यो अभियोगहरू एउटा सर्वोच्च न्यायपालिकाका प्रधान न्यायाधीशमाथि हामीले महाभियोग लगायौँ र त्यस्तो कुरा मतलब गर्दा पनि एकचोटि पनि एउटा जसपा पनि गठबन्धनकै एउटा पार्ट हो र उहाँको अध्यक्ष मेरो नेतृत्व नेता मेरो सरदे अध्यक्ष जिउसँग समेत सल्लाह सुझाव राय मस्यौदा केही पनि नगरेर यो अगाडि बढेको र यति पनि छ गठबन्धनमा अब यो महाअभियोग आइसकेको अब आइसक्यो तपाईँको पार्टीले एउटा भूमिका निर्वाह गर्ला नोट अफ डिसेन्ट लेख्ला अथवा नोट अफ डिसेन्ट अब अब महाभियोग समितिमा त त सदस्य हो नि त्यही भयो भने महाभियोग समितिको म सदस्य भएको नाताले अब यो समितिमा बसेकोले महाअभियोग लगाउँदैमा कोही दोषी र कोही निर्दोषी हुँदैन त्यसले गर्दा अब हामीले गर जुन आजबाट प्रधान न्यायाधीशलाई बोलाएर जुन बिहान लिने गरेका छौँ अब त्यो बिहानको आधारमा अब कहाँ कहाँ कुन कुन ठाउँमा प्रधान न्यायाधीशमाथि गरेका जति पनि अभियोग छन् त्यो साबित हुन्छ र त्यो साबित हुनलाई धेरै प्रमाणहरू चाहिन्छ त्यो प्रमाणहरू मिल् मिल्दो हुन्छ कि हुँदैन त्यो सबै कुरालाई लिएर हामी अगाडि बढ्छौँ त्यसले गर्दा आजको जसरी प्रश्नहरू जुन आयो चारवटा आज हामी सुरुमै चारवटा प्रश्न हामी गऱ्यौँ लगभग चार घन्टाको लग समय लगाएर चार चार घन्टा बिहान गर्नुभयो नि त चार घन्टा बयान भयो तर चार घन्टामा चारवटा प्रश्नको मात्रै जवाब होइन किनभने प्रश्न हुन्छ फेरि प्रति प्रश्न हुन्छ उहाँको जवाबमै धेरै कुराहरू आएको हुन्छ र प्रश्न हुन्छ फेरि हाम्रा महाभियोग समितिका सदस्य साथीहरूले पनि प्रश्न गर्ने गरिराख्नुहुन्छ त्यसले गर्दा टाइम लाग्छ होइन त्यसले गर्दा अब हाम्रो अध्यक्षजीले नै भनिसक्नु भएको छ सुरुमा उहाँको स्वास्थ्य अवस्था के छ औषधि खाइराख्नु भएको छ खाइराख्नु भएको छैन तपाईँ बिहान दिने पुग्नु भएको छ एकीहरू नै बसेर छलफल गऱ्यौँ के हुन्छ भने प्रधान न्यायाधीशलाई हामीले बोलाएर त्यतिकै हामीले समयमै आएको हामी समयमै आएको र समयमै उहाँ पनि आउनुभएको तर हामी समितिका साथीहरू छलफल गरेर त्यस पछाडि उहाँलाई बोलाउने काम भयो उहाँलाई अर्को रुममा व्यवस्थित हुने गरी नै हामी बसाएको थियौँ ससम्मान बसाएर हामीले बिहान लिइरहेको अवस्था यो उहाँमाथि एउटा ठुलो प्रश्न के उब्जिएको छ भने लोकतन्त्रलाई समाप्त गर्ने संविधानलाई नमान्ने संविधानमा भन्दा माथि गएर काम गर्ने निष्पक्षता स्वतन्त्रता लगायतका कुराहरूलाई नमान्ने होइन र त्यो एउटा सर्वोच्चका सर्वोच्च निकायले नै यो कुरा नमानेपछि ज जसले संविधानको व्याख्या गरेर चेक एन्ड ब्यालेन्स गर्छ अनि त्यो त्यस्तो व्यक्तिले नै यो कुरा नमानेपछि होइन भन्ने जस्ता आरोप लागेको छ यो त धेरै गम्भीर छ नि जुन किसिमको न्यायालयको कुरा गर्छु म तपाईँलाई न्यायाधीशहरूको कुरा गर्न चाहन्छु प्रधान न्यायाधीशको कुरा गर्न चाहन्छु आज उहाँले भन्नुभएको छ संसद पुनस्थापनाको मैले जुन किसिमको जस लिनु पर्थ्यो मलाई दलहरूले जसरी पुरस्कृत गर्नु पर्थ्यो अरू न्यायाधीशहरूलाई पुरस्कार दिने तकमा दिने अनि मलाई चाहिँ महाभियोगको प्रस्ताव ल्याउने उहाँको प्रश्न तपाईँहरू माथि छ संसद पुनस्थापना कसले गरिदिए राम विष्टी होइन मैले मैले नै यो मैले नै यो प्रश्न थिएँ ऋषिजी म तपाईँलाई भनिदिउँ मैले नै भनेको थिएँ तपाईँ लोकतन्त्र बचाउन पहल गरेको भनेर भन्नु हो है संविधान बचाउने पहल गरेको भनेर भन्नु हो तर जुन जुन जुन, जुन दल सरकारमा छन् त्यही दलले तपाईँमाथि महाअभियोग प्रस्ताव ल्यायो नि यो त तपाईँले भनेको र यो कुरा त मेल खाँदैन फेरि अर्को प्रश्न मैले गरेँ कि तपाईँ तपाईँको समकक्षी न्यायाधीशहरू है उहाँहरूले नै तपाईँ निनानब्बे प्रतिशत न्यायाधीशहरू तपाईँको विरुद्धमा गयो यो किन के ऋषि थियो निनानब्बे प्रतिशत जानु भनेको त धेरै भयो नि होइन त्यसले गर्दा उहाँहरूको के ऋषि थियो भन्ने प्रश्न मैले त्यसै तपाईँले गर्नुभयो राम्रो विश्वजी अब तपाईँ समितिको अध्यक्षको नाताले भन्नुहोस् है ठ्याक्कै जुन किसिमको माभिवमाथि अब तपाईँले बयान लिने काम सुरु गर्नु भएको छ यो दुई दिन लाग्ला तिन दिन लाग्ला तर आज चोलेन्द्रसम्म जबहराले के भन्नुभयो भन्दाखेरि अत्यन्त पूर्वाग्री भएर आएको छ भन्नुभएको छ असंवैधानिक छ भन्नुभएको छ यो सबै प्रक्रियाहरू तपाईँ के भन्नुहुन्छ होइन त्यो कुनै असंवैधानिक केही पनि छैन विधान सम, सम्म ढङ्गले हामीले माग पुस्ता दर्ता गरेको हो अब आज विधान उहाँले भन्नुभयो त सदर गठबन्धनलाई थाहा नदिगर गर्नुभयो त मैले पर्मोजीले भनिसक्नुभयो

व्यक्तिगत जस लगाउनको लागि उहाँले पुनर्स्थापना गर्ने पुनर्स्थापना नगर्ने कुरा हुन्छ उहाँले संविधान मान्नु पर्दैन संविधान के उल्लेख गरिरहेको छ त संविधानमा के छ भन्दाखेरि पाँच वर्ष पुरा कार्यकाल चलाउनु पर्छ बिचमा कसैले हाउस विघटन गर्नु पाइँदैन भने कहाँ पनि अर्को पात्र भए पनि कार्यकाल लेखेकै छ अनि अनि पुनस्था भयो नि त जुनसुकै प्रधानमन्त्री पुनस्था प्रधान न्यायाधीशले त गल्ती हुन्थ्यो नि गल्ती साबित हुन्थ्यो नि त्यसो गर्नु मिल्दैन नि त संविधान अनुरूप सर्वोच्च अदालतको प्रधान न्यायाधीशले आफ्नो जिम्मेवारी पुरा गर्ने हो नि त संविधानमा भएको कार्यान्वयन गर्ने हो उहाँले आफ्नो सफलतापूर्वक काम गर्ने हो काम नगर्ने उहाँको अनि शेरबहादेबाको मुखेर केबुराम भट्टराईलाई गर्छ आफ्नो जिम्मेवारी पुरा गरेकै रहन्छ त उहाँलाई कसैलाई जस ल्याउनुलाई कसैलाई आरोप लगाउनलाई त्यहाँ पुष्टि गर्नलाई अनि कसैले यो नगर भने चुप लाग्ने त्यस्तो पनि हुन्छ त प्रधान न्यायाधीशले उहाँले निष्पक्ष ढङ्गले संविधान अनुरूप आजको चाहिँ उहाँको एकदम कडिकडाउँ छ क्या तपाईँहरूमा उहाँले गर्ने हो नि कडिकडाउ हाम्रो पर्सनल पनि त्यस्तै कडा छ उहाँ जसमा पनि त्यसै दिने हो त्यतिकैमा सम्पन्न भएको छैन नि उहाँको लामो समय हामी बस छलफल गराउँछौँ बयान लिन्छौँ पर्सनल सोध्छौँ पुरो प्रश्न सोध्ने अधिकार सम्पूर्ण साथीहरूलाई उपलब्ध छ संस समितिका साथीहरूलाई अनि सबै हुन्छ छलफल हुँदै जान्छ अन्तमा चाहिने उहाँलाई उहाँ आरोपित हो कि होइन उहाँ दोषी हो कि निर्दोषी भन्ने कुरा अन्तमा छानबिन हुने हो नि त होइन तपाईँले छानबिन गर्नु होला तर उहाँले जुन प्रश्न उठान गर्नुभयो जस्तो न्यायाधीश नियुक्तिमा बारले भागभन्डा खोज्यो त्यसैले मेरो विरुद्धमा बार आयो भने बाँकी छ नि त उहाँले त भन्नु पाउनुहुन्छ नि उहाँको हामी भयल निराखेको छौँ उहाँले आफ्नो मनमा लागेको कुरा भन्ने हो नि त उहाँले भने सब ठिक हो भनेर हामीले अहिले पुष्टि गर्ने होइन त्यो सब गलत कुरा अब के बोल्नु भएको छ त्यो अहिले हामी भन्नु मिल्दैन छानुला जस्तो लालुजी तपाईँ त एकदम परिपक्व नेता ठ्याक्कै भन्नुहोस् न चार उहाँले तपाईँहरूलाई बयान दिँदाखेरि के के पुरा हामीले त व्यक्तिगत रूपमा भन्नु पर्दा जे बयान दिँदै हुनुहुन्छ लाइभ टेलिकास्टमा जानुपर्छ भनेर सबैको प्रस्ताव थियो प्रस्ताव थियो लाइभ टेलिकास्ट गर्ने लाइभ टेलिकास्ट गर्ने तर सहमति जुटेन र अनि जे बयान दिनुभएको छ त्यो बयानको रेकर्ड मिडियालाई सम्पूर्ण उपलब्ध गराउने गरिकनको निर्णय छ

जुन हामी आफू मात्रै बसेर निर्णय गर्छौँ त्यो चाहिँ पाउनुहुन्न यो जनताको प्रश्न हो प्रधान न्यायाधीशमाथि लागेको महाअभियोग प्रत्येक नागरिकले सुन्न बुझ्न पाउने र उहाँको स्पष्टीकरण चाहिँ हेर्न पाउने र हामी समितिका सदस्यहरूले के सोध्यौँ र त्यसको उत्तर के दिइयो जस्ताको तस्तै हेर्न पाउने चाहिँ अधिकार भएकोले गर्दाखेरि लोकतन्त्रमा हामी लुकाएर केही पनि गर्दैन भयो नि त तपाईँहरूले किन त्यहाँ संसारक्रमलाई राख्न चाहनु भएन आज हामीले समितिमा राखेको थियो नि त तपाईँहरूले पत्रकारको सङ्ख्या यति धेरै थियो र क्यामराम्यान यति धेरै हुनुहुन्थ्यो कि झनै झनै सानो सानो आमसभा बन्ने स्थिति स्थितिकोमा पुगेको कारणले गर्दा संसद सचिवालयबाट सम्पूर्ण रेकर्ड गरिएको छ अडियो पनि र भिडियो पनि गरिएको छ त्यो अडियो पनि र भिडियो पनि सञ्चारकर्मीहरूले र आवश्यक व्यक्ति नेपाली नागरिकले चाहेको लिन पाउने सुन्न पाउने बुझ्न पाउने व्यवस्था हामीले समितिको तर्फबाट गरेको हुनाले हामी साङ्ग्रो हिसाबले जान चाहेकै छैनौँ त्यसमा चुरेन्द्र श्री चौब्राले जे बोल्नुभयो ठिक बोल्नुभयो भन्ने तपाईँको तर्क हो उहाँले बोल्नु भएको बिहानको कुरामा त्यसको जिम्मेवारी र दायित्व उहाँले बोक्ने हो निर्णयको कुरामा जिम्मेवारी र दायित्व हामीले बोक्ने हो र थप उहाँ बाहेकसँग जुन थप बयान लिनुपर्ने स्थिति हुनसक्छ स्पष्टीकरण सोध्नुपर्ने स्थिति हुनसक्छ त्यसको बारेमा जसले जे भन्नुहुन्छ त्यो व्यक्ति जिम्मेवार हो रिफरेन्सको रूपमा लिएर हामी समितिका सदस्यहरू निर्णयमा पुग्छौँ त्यसकारण कसले के बोल्नुभयो के प्रष्टीकरण दिनुभयो त्यसको सबै खण्डन वा त्यसको जिम्मेवारी र दायित्व हरेक समितिका सदस्यले बोक्नुपर्ने भन्ने कुरा मिल्दैन र लालबाबुजी तपाईँलाई थाहा छ नि त नेपालको इतिहासमा पहिलोपटक संसदीय महावि समितिमा प्रधान न्यायाधीश आउनुभयो भइन्थेन इतिहासमा पहिलोपटक हुँदै महाविको प्रस्ताव हाम्रो देशमा छलफल भएको हो oh. यो अवस्थामा तपाईँहरूले पारदर्शिता देखाउनै पर्छ जनतालाई तपाईँहरूले वास्तविकता भन्नै पर्छ र चोलिन्द्र संसद जबहरले दिएका बयानहरू जनताले हेर्न पाउनुपर्छ देख्न पाउनुपर्छ र आजको आवश्यकता भनेको अब एमाले पार्टी देशको सबभन्दा ठुलो पार्टी हो नि पार्लियामेन्टमा तपाईँहरू तर तपाईँहरू चोलिन्द्र शसद जवराको पक्षमा हुनुहुन्छ भन्ने त आज पनि उहाँको बयानले त देखियो नि त उहाँले त आज पाँच दलले गठबन्धनमाथि आक्रमण गर्नुभएको छ केपी शर्नावलीमाथि मैले एक शब्द पनि बोल्नु भएको छैन ऋषिजीको यो पूर्ण चाहिँ भनाएको म खण्डन गर्छु यदि हामीले न्याय निस्तापको निम्ति सुन्नु नपरेको भए हामीले मन धारण गरेर अनि उहाँले जे जे भन्नुहुन्छ त्यो ठिक हो भन्ने स्थितिमा गएको भए वा हामी एकदम संक्षिप्त प्रतिक्रिया लिएर निर्णयमा पुग्ने स्थिति भएको भए र अझै त्यसलाई जनताको बिचमा जानु हुँदैन गोप्य गरेर यसलाई राफ साफ गर्नुपर्छ भन्ने मान्यता बोकेको भए तपाईँले उठाएको प्रश्नको नेकपा एमाले ने यस्तो कि सुरुकै बैठकमा हामीले भन्यौ साढे छ महिना ढिलो भयो तिन महिनाभित्र कानुनी रूपमा टुङ्गिनु पर्थ्यो सभामुखज्यूको घडामा छ महिना रह्यो र रह। संसदको अवधि एकदम एक महिनाभन्दा एक पनि कम भएको बेलामा काम गरेर रिजल्ट दिनुहोस् भन्ने आएको बेलामा हाम्रो असहमतिको बिच हामी कामलाई तीव्रता दिएर कार्यतालिका बनाएर बयान लिँदै अगाडि बढ्दैछौँ त्यस कारणले जनताले प्रष्ट बुझ्नुपर्छ कि नेकपा एमाले कहाँ छ भने नेकपा एमाले यसमा महाभियोग प्रस्तावमा सही गरे छैन तर सँगको सल्लाह गरिएको थिएन तर नेकपा एमाले महाभियोग ने प्रस्ताव लाउनै पर्छ र लाउनु हुँदैन भन्ने यो पक्षमा छैन सबै तथ्य प्रमाणहरूको आधारमा प्रमाणित भयो भने जे प्रमाणबाट आउँछ

एमाले पास र फेल भनोस् भन्ने हो भने मुद्दामा पेसी नै भएन बहसै भएन छलफलै भएन भन्ने हो भने बाहिर बाहिर सेटिङ भएर अनि मुद्दाको निष्कर्ष आउने स्थिति भयो भने न्याय निरूपण न्यायचित तरिकाले विधि र प्रक्रिया र उचित तरिकाले भयो भनेर भन्न सकिँदैन अधिकारको सदुपयोग भयो या दुरुपयोग भयो भन्न सकिँदैन त्यस कारण त्यो ठाउँमा नेकपा एमाले छैन विधि र प्रक्रिया प्रक्रियाअनुसार संविधानत् कानुनत् र आएका प्रमाणहरूको आधारमा हामी निष्कर्षमा पुग्छौँ जस्तो प्रमोदजी अब दुई ताई चाहिन्छ चा, दुई भन्दा पनि अहिलेको अवस्थाको कुरा गरौँ संसदीय महाभियोग समितिको कुरा गर्न चाहन्छु आज चोलेन्द्र संसद जसरी आउनुभयो होइन तपाईँले राम्रो स्वाद गर्नुभयो पूर्वाग्री त्यहाँ तपाईँहरू हुनु भएन होइन किन पूर्वाग्री म्या उहाँको के छ भने आजसम्म कुनै मान्छेमाथि आरोप लाग्नु एउटा कुरा हुन्छ तर आरोप प्रमाणित हुने अर्को कुरा हुन्छ अब उहाँमाथि आरोप लागेको छ त्यो आरोप उहाँले दिएको बयान उहाँले उहाँमाथि गरिएको प्रश्न है सम्पूर्ण साथीहरूले गरेका प्रश्नको जवाब उहाँले जुन रूपमा दिइराख्नु भएको छ र त्यो जवाबसँग को को, को आ, यसमा तानिने अवस्था छ है उहाँहरूसँग लिएको बिहान जमानाले बयान दिइसकेपछि अरू मान्छे पनि तानिन सक्छन् त्यहाँको उहाँको बिहानबाट दुई चारजना बोलाउने अवस्था पनि भइसकेको अवस्था छ किनभने दुई चारवटा कुरा कस्तो आरोप भनौँ कि अब उहाँ अब आरोप नै हो अब उहाँको त अहिले उहाँबाट आएको आरोप कि मैले बारम्बार संविधानको मर्म भावना अनुरूप मैले काम गर्न खोज्दै थिएँ तर त्यहाँ बार एसोसिएसन भूपू कर्म बार न्यायाधीशको सङ्गठन होइन त्यो वकिलहरूको ठुलो ठुलो वकिलहरूको फरम त्यो त्यताबाट न्यायाधीश नियुक्तिमा न्यायधीश बढुवामा न्यायाधीश सरुवामा होइन काम गरे विगतमा मैले नगरेकोले यस्ता कुराहरूमा माथि एकैचोटि आइपऱ्यो विगतमा पूर्व न्यायाधीशहरू पूर्व प्रधान न्यायाधीशहरूले जसरी वक्तव्य जारी गर्नुभयो र त्यो मुद्दा आयो त्यसमा उहाँहरूलाई पेसीमा चढायौँ र ती सबै व्यथा र दुख र यी सबै कुराहरूले गर्दा पनि म माथि एकैचोटि चौतर्फी एट्याक भयो भन्ने कुरा उहाँको होइन त्यसले गर्दा यो अवस्थामा पुग्या छु होइन अब जसको जसको नाम उहाँले भन्नुभएको छ उहाँ उहाँको वा, बिहान त लिने अवस्था भइसक्यो है अब बाह्र सीसनका केही व्यक्तिहरूका नाम लिनुभएको छ नामै तोकेर भन्नुभएको छ त्यसले गर्दा मैले त्यही भएर मैले भने कि उहाँको बिहानले को को व्यक्ति तानिने भयो उहाँले बोलेको कुरा सत्य हो होइन त्यो कुरा त त्यो ती प्रमाणहरूबाट होइन र वास्तवमा भन्यो भन्ने यो कुरा हुन त अब आजको फर्ममा यो कुरा भन्ने अवस्था नभए पनि वास्तविक कुरा त मैले फिल गरेको के हो भने न्यायपालिका जति स्वतन्त्र हुनुपर्छ निष्पक्ष हुनुपर्छ र भ्रष्टार मुक्त हुनुपर्छ त्यो आजको बिहानले आज धेरै कुरा मेरो मेरो लागि पाठ सिकाइ भयो जस्तो मैले महसुस गरेँ र न्यायपालिकामाथि जनताको जुन भरोसा छ जुन विश्वास छ त्यसको ठिक विपरीतमा न्यायपालिकाले का काम गरेको अवस्था मैले बुझेँ आजको मैले उहाँ प्रधान न्यायाधीशको मैले बिहान लिने क्रममा होइन किनभने हामी जनताले जुन कुरा बुझ्छौँ त्यो कुरा त त्यहाँ हुँदो रहेनछ त त्यहाँ त बाँडफाँट हिस्सेदारी प्रभाव प्रभावेली र विसङ्गतिसँग घेरिएर बसेको बन्दै छ न्यायपालिका ती सबैको घेराभित्र परेका हाम्रा न्यायपालिका कसरी आम जनतालाई न्याय दिन दिन, दिन सक्छ भन्ने एउटा ठुलो प्रश्न मेरो भित्र चाहिँ उब्जिएको छ मैले आफै आफैमाथि प्रश्न गरिरहेको अवस्था छ कि वास्तवमा यो हामी जुन देशमा कानुन बनाएर जुन न्यायाधीश हरूको हातमा दिने र सबै थोक त्यो संविधानको नै व्याख्यात्मक व्याख्या गर्ने पदाधिकारी नै भएको मान्छे होइन यसरी बिहान दिने बेलामा जुन भन्नुभयो त्यो कुराले त साह्रै मलाई चिन्तित तुल्याएको छ कि हामी हामी कसरी चाहिँ हाम्रा जनताले न्यायपालिकामाथि विश्वास कसरी गर्ने हो यस्तो विकृति र विसङ्गति र बिचौलियाको चलखेलको कुरा होइन खास गरेर हरेक न्यायपालिका भित्रमा रहेका कर्मचारी त्यसका ड्राइभर त्यहाँका उसको परिवारका मान्छे उसको रिलेटिभ उहाँहरूको सेटिङमा यस्ता कुराहरू हुने गरेका छन् तिनीहरू नै बिचौलियाका काम गर्ने गरेको परिवार जनकै सदस्यहरूले बिचौलिया काम गर्ने गरेका छन् आइरहेको छ तथ्य ड्राइभर पिएसओ लगायतका व्यक्तिहरू यस यस किसिमका काममा संलग्न छन् भन्ने कुरा आज आज उहाँले नबोले पनि प्रधान न्यायाधीशले नबोले पनि यो कुरा अब हल्ला छ यस्तो छ उस्तो छ भनेर उहाँलेको बयानमा आयो तर वास्तवमा भन्यो भने त्यो कुराहरू आम जनताबाट पनि यस्ता कुराहरू किन लुक्दैन नि यस्ता कुराहरू होइन लुक्नु पनि हुँदैन लुक्दैन व्यवस्थामा न्यायपालिका कार्यपालिका व्यवस्थापिका भएर जनताको जुन विश्वास विश्वास आफ्नो अधिकार छ जनताको जुन विश्वास मन्दिरका रूपमा हामी हेर्छौँ र त्यो मन्दिरमा न्याय दिने देउताका रूपमा बसेका हाम्रा सम्मान्य न्यायाधीशहरूले आ, चल खेलमा यदि निर्णय गरिराख्नु भएको छ भने अहिले त छजना न्यायाधीश निलम्बनमा परेकै छन् होइन थप वास्तवमा भने न्याय परिषदलाई हामीले सशक्त पार्नै पर्छ धेरै जस्तो मुद्दामा चलखेल भएको हामीले महसुस गरेका छौँ र हामी कहाँ दैनिक यस्ता कम्प्लेनहरू आइरहेको अवस्था राम विष्ट अब कङ्ग्रेसको नेतृत्वमा सरकार छ अब न्यायालयमाथि कङ्ग्रेसको पनि कुदृष्टि परे भन्न थाल्यो मान्छेहरूले त्यो सही हो यसो त्यो के भन्दाखेरि आज पहिलो दिनको बयानले गर्दाखेरि सबै निर्णय हुने होइन नि त प्रारम्भिक चरणमा हामी छौँ पहिलो दिन बयान दियौँ कति दिन लाग्ने ठेगान छैन धेरै तथ्य कुराहरू बुझ्नु पनि हामीलाई आवश्यक छ उहाँले बोलेको कुरा यो यो गल्ती <coughs> हो भनेर त अहिले तत्काल भन्ने अवस्था छैन तर के भन्दाखेरि हाम्रो समितिमा ढिला हो भन्नुभयो मान्यजीले पनि ढिला हो नि त यसलाई समय त तिन महिना लाग्छ भनेर अनु स्वाभाविक रूपमा तिन महिनाको समय तोक्यो रहेछ संवैधानिक कुरा हो त्यो अब ढिला सुरु भयो त भयो नि कम्स बढाउनु भएन भन्नुहोस् न त यो कुरा त अब सबै अहिले डिटेलमा भन्न सकिँदैन के कारणले ढिला नियत खराब देखियो अनि नियत खराब होइन जस्तै अब संसद पनि सुचारू रूपले चलिराखेका थिएन कोभिडको समस्या पनि त्यत्तिकै थियो स्थानीय निर्वाचनको कुराहरू पनि आए यी विभिन्न कुराले गर्दाखेरि ढिला भयो होला गर्नुपर्ने छिटै थियो अब ढिला भयो भनेर कामै सुरु गर्नु त रोक्नु त भएन नि त काम त सुरु गर्नु पऱ्यो नि आखेरि त्यसले गर्दा अहिले हाम्रो समितिमा पक्ष र प्रतिपक्ष भन्ने केही छैन है छुट्टिएको अनि प्रतिपक्ष अब एमआरले तपाईँले भन्नुभएको छ स्वाभाविक प्रतिपक्ष हामी हाउसमा पनि भन्छौँ प्रतिपक्ष र सत्तापक्षै आवाज छ हामीहरूको अनि उहाँले किन ल्याउनु भन्नु भएको छ र उहाँहरू पनि त चार चारजना समितिमै हुनुहुन्छ नि त्यो त स्वीकार छ नि त्यसले गर्दा सबैको सहमतिको आधारमा छानबिन हुँदैछ हेर्नु तपाईँ यसमा डिभिजन छ भनेर कुरा नलाइदिनुहोस् होइन हामी सहमतिकै अगाडि बोलिराखेका छु समितिको तपाईँ अध्यक्षको नाताले त भन्नै पर्यो नि त्यहाँ विवाद छैन भनेर तर वास्तविकता त होइन निष्सम्म देखिया छैन यो प्रारम्भिक चरणमा छ हामी छानबिन गर्दैछौँ अनुसन्धान ऋषिजी एउटा कुरा प्रष्ट हो समितिको काममा हामी त्यहाँभित्र निरूपणको सन्दर्भमा चाहिँ फरक फरक अडान पार्टीगत अडान लिएर उपस्थित छैनौँ आफ्नो मत राख्छौँ र अर्कोतर्फ के हो भने एउटा कुरा चाहिँ फरक छ चाह। त्यो फरक हो के हो भने महाभियोग प्रस्तावमा सही गर्ने र नगर्ने दुबई एकै ठाउँ हुनुहुन्छ तपाईँहरू एकै ठाउँ समिति हुनुहुन्छ हो त्यो त्यो चाहिँ फरक हो र अर्को कुरा के हो भने त्यहाँ चाहिँ हामी प्रश्नहरू गर्दा व्यक्तिगत हिसाबले गरिरहेका छौँ समितिको सदस्यको हिसाबले गरिरहेका छौँ पार्टीको प्रभाव छैन पार्टीको गन्ध छैन एमालेको तर्फबाट मैले यो भने भन्ने त्यस्तो होइन तर वाँग वाँग के भन्ने कुरा लालुबा पण्डितले भन्ने हो रामबादजीले भन्ने कुरा रामबहादुरजीले भन्ने हो प्रमोदजीले भन्ने कुरा प्रमोदजीले भन्ने हो र जुन कुरामा सर्वसहमति हुन्छ त्यो सर्वसहमतिको साथ अगाडि बढ्छौँ जुन कुरामा विमति हुन्छ त्यो विमति चाहिँ दर्ज गर्छौँ दर्ज गर्छौँ त्यस कारणले बाहिरैदेखि फरक पार्टी भएकोले गर्दा अनि फरक विचार लिएर अनि फरक व्यवहार पनि लिएर हामी त्यहाँ उपस्थित भएका होइनौँ त्यस कारणले गर्दा आजको चोलेन्द्रजीको प्रारम्भिक चरणको बयान पर्छा, हो र कति बयान अझै लिनुपर्छ कति समय लाग्छ त्यो टुङ्गो छैन र उहाँले उठाउनुभएका थप व्यक्तिहरू अझै भन्ने हो भने महाभियोग प्रस्ताव गर्ने सही गर्नेहरू र योसँग मुछिएर आउने सँग कतिको बयान लिनुपर्ने हुन्छ मेरो, मेरो अनुमान बयान समितिले मेरो अनुमानमा भन्ने हो भने लिँदै गयौँ भने झन्डै डेढ सय भन्दा बढी व्यक्तिहरूसँग बयान लिनुपर्ने स्थिति हुनसक्छ त्यो लिनु पर्दाखेरि प्रधानमन्त्रीदेखि लिएर अनि विभिन्न दलको नेतादेखि लिएर बारका विभिन्न पदाधिकारीदेखि लिएर पूर्व प्रधान न्यायाधीशदेखि लिएर वर्तमान न्यायाधीशदेखि लिएर कतिपय ल हमका प्रोपराइटरहरूसम्म पनि बयान लिनुपर्ने स्थिति हुन्छ र कतिपय आम नागरिकले पनि उजुरी दिनुभएको छ उहाँहरूको पनि बयान दर्ज गर्नुपर्ने भएकोले गर्दा अहिले हामी प्रारम्भिक चरणमै भएको बेलामा निष्कर्ष निकालेर अब यही हुन्छ या यो हुँदैन भन्ने ठाउँमा पुग्ने स्थिति छैन होइन पोल खोलाखोल भएको छ है प्रमोदजी त्यो कुरा त मैले स्विकार्नुपर्छ आज उहाँले धेरै मान्छेको नाम भन्नुभयो

त यो त्यो कुराहरू सुन्दाखेरि के लागिरहेको थियो मलाई कि न्यायपालिका जसमाथि जनताको धेरै विश्वास भरोसा आस्था भएको हुन्छ त्यो न्यायपालिकाका जिम्मेवार व्यक्तिहरूले यस किसिमका गतिविधि गर्नु यो हाम्रो लागि यो समाजको लागि यो देशको लागि यो दुर्भाग्य हो र त्यस्तोलाई यदि सबै कुरा जति उहाँले भन्नुभएको छ यदि सत्य हो भने कारवाहीको दायरामा ल्याउनु पर्छ र त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेर ती नेताहरूलाई पनि कारवाही हुनु पर्यो क्या अब हो नेता परे पनि नेतालाई कारवाही नहुने संविधानभन्दा माथि छन् नेता छैन आज त्यति भन्नुभयो भोलिको बयानमा कति भन्नुहुन्छ कतिको नाम लिनुहुन्छ पर्सि फेरि बयान होला कतिको नाम लिनुहुन्छ अहिले सबै यो फाइन्ड आउट गरेर अहिले चाहिँ टुङ्गो लाउने विषय होइन नि त होइन प्रश्न कहाँ दिएर भन्दाखेरि ठिक छ महाविको प्रस्तावमा छ नि उहाँले आएर बयान दिनुभएको छ भोलि पर्सि लगातार बयान दिनु होला हो तर उहाँले सुरुकै दिनमा एउटा सङ्केत त के गर्नुभयो भने तपाईँहरूको महाविको प्रस्ताव पूर्वाग्नि छ भने जस्टिफाई गरिदिनु भयो होइन त्यसको औचित्य सक्यो गर्दै झै मात्रै त्रिचालिसवटा प्रश्न उहाँलाई सोध्नेवाला थियो सो मैले जम्मा साथ दिएन चारवटा प्रश्न सोध्यौँ त्यतिकैमा उहाँले हाम्रो कुरालाई कसरी लिनुभएको छ त भन्नु न उहाँ त तयार हुनुहुन्छ कतिपय बयानले राजनीतिक प्रभाव को छायामा अदालत पर्यो

छ यदि भयो राजनीतिकरण भूमिका छ म मात्र दोषी होइन अरू पनि दोषी हो एकजनाले गर्ने विषय हो नि त पाँच पाँचजना न्यायाधीशहरू बसेर गर्ने कुरा कुराले गरेर जिम्मेवारी भएन सबैको जिम्मेवारी बराबर हो भन्नुभयो नेतृत्व मेरो हो नेतृत्व आजको बयानबाट तपाईँहरू तिनैजनाले भन्नुहोस् छातीमा हात राखेर सन्तुष्ट हुनुहुन्छ उहाँको जुन बयान आयो ठ्याक्कै भन्नुहोस् नै नै उहाँलाई के भन्दा हामीले चाहिँ मिडियालाई ओपन किन गऱ्यौँ भन्दाखेरि मान्छेले एकदम टेलिभिजनको अगाडि धेरै कुरा बोल्नु गाह्रो होला उहाँलाई समक्ष पर्छ यिनको लागि अलिकति गोप्य राखिदिउँ भने पनि हामीले होइन अनि सचिवालयले जुन रेकर्ड गरिरहेको छ त्यो सार्वजनिक गरिदिने पनि भनेको छ त्यसै उहाँले खुला रूपमा आफ्नो कुरा राख्नुभयो है हामीले सोधेका पर्छ खुला रूपमा उहाँले राख्नुभएको छ आजसम्म आजको दिनमा अब भोलि पर्सि कसरी दिनुहुन्छ त्यो आफ्नो ठाउँमा होला तर के भन्दाखेरि अब अहिले नै उहाँले यो कुरा सही भन्नुभयो यो गलत भन्नुभयो अब आज निर्णय गरिहालौँ भन्ने पक्ष हामी छैनौँ अब समिति छलफल हुन्छ व्यापक रूपमा सबै साथीहरू हुन्छौँ सबै कुरा कलेक्सन गरिसकेपछि कुरा सबै कुराहरू हुने हो अगाडि अहिले नै यसै भन्न सकिँदैन अनि उहाँले चाहिने अब ज्याउस अब सोधेका प्रश्नको जवाफ सही ढङ्गले दिइराख्नु भएको छ खुला रूपमा भनौँ न सही खुला खाले राम्रोसँग जवाफ दिनुभयो जवाफ त राम्रोसँग दिइहाल्छ कष्ट रूपमा हामीले सोधेका प्रश्न र त्योसँग जोडिएर आएका कुराहरूमा उहाँले जवाब भएको छ अझै जवाब दिन बाँकी छ अझै कति उहाँसँग आएका कुरासँग जोडिएर थप व्यक्ति संस्था सँग जवाब पर्ने हुन्छ त्यसपछि निष्कर्ष को निम्ति हामी पुग्ने हो त्यसकारण आज प्रारम्भिक बयानबाटै निष्कर्षमा पुगिहाल्ने जुन र जनताले थाहा पाइहाल्यो जनता जानु प्रश्न छ नि त्यो आजै निष्कर्षमा पुग्ने अवस्था छैन त्यस कारण हामी निष्कर्षमा पुग्छौँ तर उहाँको बयान पूर्ण र अरू सम्बन्धित व्यक्तिहरूसँग बयान लिएर यसलाई पूर्णता दिन्छ परमजी एउटा गम्भीर र मार्गत कुरा पनि गरौँ किनभने न्यायालयमा विकृति छ तपाईँले भन्नुभयो भ्रष्टाचार छ भनेर भन्नुभयो न्याय सम्पादनमा जिरा सूत्री छ भनेर तपाईँले भन्नुभयो होइन महाभियोगको प्रस्ताव पनि आयो अब बयान पनि तपाईँले लिन सुरु गर्नुभयो अब न्यायालय यो प्रकरणबाट सुध्रिन्छ कि झन् त्यहाँ एकदम दलदलमा फस्ने सम्भावना छ होइन यो मैले भन्ने महाअभियोग समितिमा तपाईँले नै भन्नुभएको अहिले यो नेपालको इतिहासमा पहिलोपल्ट महाअभियोग सिफारिस समितिले प्रधान न्यायाधीशलाई बोलाएर बिहान लिने कुरा यो पहिलोचोटि हो पहिलोपटक पहिलोपटक हो अनि पहिलोपटक जुन कुरा भइरहेछ अनि यो महाअभियोग समितिले यदि राम्ररी रिपोर्ट दिन सकिएन वास्तविक कुरालाई त उहाँले त होइन नेताहरूले नाम पोले पनि त्यही होइन मैले भने यदि हामीले गर्न सकेनौँ भने भोलिको दिनमा झन् जुन विकृति र विसङ्गतिका कुरा हामी गरिरहेछौँ जुन भ्रष्टाचार निर्मूलका कुरा हामी गरिरहेछौँ होइन त्यो कुरालाई फेरि पनि कन्ट्रोल गर्ने अवस्था हुँदैन र झन् यो मनोबल बढेर जान्छ त्यसले गर्दा दोषी हुने कुनै पनि व्यक्ति संस्थालाई कुनै पनि हालतमा यो महाभियोग समितिले छोड्नेवाला छैन र यसरी नै जानुपर्छ यो समितिले जो नाम हाल्यो सुकैको नाम आओस् पढ्नुहोस् तपाईँहरू बोलाउनुहुन्छ एकदम त्यो त त्यो त हाम्रो समितिको सबै साथीले त्यो कुरा भनि नै सक्नु भएको छ जतिजनाको नाम आएको छ उहाँहरूसँग पनि बोलाएर समितिमा बिहान लिने काम हुन्छ नत्र त्यो औचित्यता त्यो प्रमाणित प्रमाणिक समिति र समितिका साथीहरू के जिम्मेवारी छ भन्दाखेरि हामी चाहिँ चाहिने यसलाई छिटोभन्दा छिटो पर्छ यो जिम्मेवारीबाट हामी पन्छिन चाहन्छौँ अनि कमसे कम प्रतिवेदन तयार गरेर दोषी निर्दोषी पत्ता लगाएर प्रति प्रतिवेदन तयार गरेर सदनमा हामीले पेस गर्न सक्यौँ भनेपछि त्यो समितिको उपलब्धि त्यही नै हो त्यस पछाडि अगाडि बढ्ने परिस्थिति त सधैँ छ अब पारिजनलाई दुईटै मत चाहिन्छ

छलफलमा छु मिटिङ बसिराखेको छ र पछि अहिले नै अब एमाले नै सहयोग गरिदिनु हामीले तस्नु अगाडि डराउने कुरा त भएन नि त किनभनेदेखि अनि प्रधान न्यायाधीश नै दोषी हुनुहुन्छ भनेपछि उहाँले साथ के नदिने निर् केही न दोषी देखिएन भने तपाईँहरू देखिएन समितिले के बाली हुनु होला उहाँले अब यो मुद्दा जित्नुहुन्छखेरि दोषी नदेखियो भने त होइन तपाईँले पारित गर्न सक्नु भएन पानी मागको प्रस्ताव पारित भएन भने त हो त निर्दोष ठरिनु भयो नै नै पारित दोषी निर्दोष भन्ने कुरा त आउने भयो नि त पारित त गर्नु पऱ्यो नि निर्णय त मान्छे पुग्नु पऱ्यो नि त निर्णयमा पुग्यो भने उहाँ दोषी हुने हो कि निर्दोषी हुने हो भन्ने कुरा थाहा हुन्छ यदि मागको प्रस्ताव पारित भएन भने त हो त फेरि अदालत जान पाउने भयो जानु पाउनु पाउनुहुन्छ कि पाउनु पर्यो नि उहाँ निर्दोषरले चोलि सक्नुहुन्छ यत्रो आरोप लगाएर चाहिँ हामी बयान लिने यत्रो मुद्दा गर्ने कुरा सकिन्छ चुनावको मुखमा जे पनि हुनसक्छ चुनावको मुखमा भन्ने कुरा भएन त्यो अगाडि नै लानुहोस् न अब अहिले हामी छानबिनको प्रक्रियामा छौँ र हामी छानबिन पश्चात रिपोर्ट प्रतिनिधि सभामा दिन्छौँ प्रतिनिधि सभामा छलफल गरेर पारित हुने या नहुने पछिको कुरा हो अहिले प्रारम्भिक काममा हाम्रो आफ्नो जिम्मेवारी पुरा गर्नतर्फ लागिरहेछौँ र जहाँसम्म न्यायालय संसदको न्यायालय जुन देखिएको छ पद प्राप्तिको निम्ति नियुक्तिको निम्ति मुद्दाहरूको विभिन्न खालमा निर्णय पुग्नको निम्ति र विभिन्न किसिमका गलत क्रियाकलापहरूको लिग्लिगे दौड जुन छ र दौडमा को फर्स्ट लिग हुने र कसले बढी लाभ लिने भन्ने छ यसलाई हामी निर्मल गर्न पास, पास पास हुने नहुने कुरा त हाम्रो समितिको बैठकले निगूल गरिहाल्छ समितिमा हाम्रो प्रतिवेदन तयार हुँदाखेरि सर्वसम्मत ढङ्गले हुने हो होइन यसमा अब असहमति छ मान्नु स पक्ष र विपक्ष देखा पऱ्यो भने पनि सदनमा त्यही हुने भन्ने कुरा प्रश्न थाहा हुन्छ अगाडि थाहा हुन्छ प्रतिवेदन समितिमा त पहिला पनि अर्थमन्त्री जहाँ शर्माको बारेमा छलफल भयो होइन एमाले त्यसमा सहभागी भयो समितिमा तर एमाले नोटिफिकेसन लिएको असहमति व्यक्त गर्यो भोलि पनि त्यही होला त्यो आफ्नो राय सदस्यले व्यक्त गर्न पाउने अधिकार भएकोले गर्दा तर्कसङ्गत र प्रमाणको रूपमा आफ्नो मत अभिमत जाहेर हुन सक्छ तर आजै हामी बयान लिने क्रममा नै भएकोले गर्दा अझै कति समय र कतिजनासँग बयान लिनुपर्ने हो आजै निष्कर्ष निर्णय सुनाउन थालियो भने यो समितिको कार्यक्षेत्र र जिम्मेवारी र दायित्वमाथि नै प्रश्न चिन्ह उठ्ने भएकोले गर्दा जसरी ऋषिजीले सोध्नुहुन्छ जनता जान्न चाहन्छन् आजै निर्णय जनता जान्न चाहन्छन् भनेर बोल्नु भएको हो भने त्यो पत्रकारिताभित्र तपाईँको मर्मभित्र पर्ला तर समितिको मर्मभित्र पर्दैन समितिको सदस्यताको जिम्मेवारी र दायित्वभित्र पर्दैन त्यसकारण हामीले हाम्रो आफ्नो मर्म भावना जिम्मेवारी र उत्तरदायित्व विहीन भएर हिँड्न सक्दैन अर्थमन्त्रीको कुरा जो छानबिन समिति थियो नि त्यो र यो केस फरक छ त्यसमा त बहुमल्य पनि पास गऱ्यो उहाँले सभामा आउनुभयो यहाँ त बहुमतले पास गर्ने कुरा होइन नि त्यो दुई तिहाई बहुमत चाहिन्छ महाभियोग जो सुझाव समिति छ नि हाम्रो त्यसैमा प्रतिवेदन तयार गर्दाखेरि अनि नोट अफ डिसेन्डर लेख्यो भने सदनमा पास हुँदैन भन्नेको अगाडि नै सङ्केत हुन्छ त्यसपछि के हुन्छ तपाईँहरू त्यो प्रस्ताव अगाडि बढाउनुहुन्छ कि तुइन्छौँ अगाडि बढाउनै पर्छ नि तपाईँ संसदमा लिएर जानु राख्नु हुँदैन पास भएन भने त प्रधान न्यायाधीशमाथि लागेको मतदानमा चाहिँ पुग्छ होइन अब जान्छ होइन पार्लियामेन्टमा जानु पर्दैन पार्लियामेन्ट जस्तो आज राम्रो विष्टजीले भन्नुभयो यदि यो महाभियोग सिफारिस समितिको कुरा गर्न चाहन्छु होइन अहिले तपाईँहरू छलफल गरिरहनु भएको छ नि त होइन यो समितिमा चाहिँ यदि कुरा मिलेन भने के हुन्छ

सर्वसम्मत रूपमा निर्णय गर्यो प्रतिवेदन तयार पार्यो भने पारित हुने भयो होइन नोटिफिकेसन लेख्यो लेख्नु हो पारित हुने कुरामा म फेरि पनि अलिकति थप राख्न चाहन्छु समितिभित्र कुनै फरक मत हुनासाथ प्रतिनिधि सभामा फरक मत हुनै पर्छ भन्ने हुँदैन प्रतिनिधि सभामा दुई तिहाईले पारित हुने हो यहाँ त बहुमतले मात्र पारित हुने हो सम्भावनाको कुरा अलग्ग भयो तर पास र फेल गर्ने जिम्मेवारी र दायित्व यो समितिको होइन यो समितिले प्रमाणहरू सङ्कलन गरेर रा। आफ्नो राय पठाउने हो राय प्रतिवेदन दिने हो त्यसकारण राय प्रतिवेदन सर्वसहमतिले पनि हुनसक्छ या बहुमतले पनि हुनसक्छ पास र फेल प्रतिनिधि सभाले गर्ने भएकोले गर्दा प्रतिनिधि सभामा नपुगिकन अनि समितिभित्रै पास र फेलको हुँदैन बहस चलाउनु अहिलेको समय सान्दर्भिक होइन त्यसो भए तपाईँको एउटा तर्क आयो समितिमा सर्वसम्मत नहुन पनि सक्छ सक्छ होइन बहुमतको आधारमा पारित हुन पनि सक्छ प्रतिवेदन हो तर संसदमा जाँदाखेरि सर्वसम्मत रूपमा पारित हुन पनि सक्छ त्यहाँ त फेरि छलफल हुने छलफल हुन्छ नि त संसदमा त र अझै भन्ने हो भने अहिले के कानुनी प्रक्रियामा भन्ने हो भने गएको प्रतिवेदन माथि छलफल हुँदा फेरि फेरि प्रतिनिधि सभाले राय सहित सात दिनको निम्ति फेरि समितिलाई फिर्ता पनि गर्नु फिर्ता गरेर परिमार्जन सहित लिएर आऊ भने समय पनि दिन सक्ने अहिले प्रावधान भएकोले गर्दाखेरि अहिले प्रारम्भिक चरणमै यही निष्कर्ष र

भनेपछि संसदमा गएपछि त पार्टीगत हिसाबले मुभमेन्ट तयार हुन्छ र त्यही अनुसार पास तेलको प्रक्रिया पनि त्यही अनुसार बढ्छ यो कुरा त प्रश्न छ नि त होइन थाहा भएन सङ्केत थाहा <laughs> <संके> था हुन्छ <हुँचा। laughs> हो चुनाव अघि नै टुङ्गिन्छ लालबाउजी रामाजी प्रमोदजी ठ्याक्कै हामी काममा अगाडि बढ्दैछौँ तीव्र गतिको साथ बढ्दैछौँ र मैले चाहिँ फेरि पनि भने जुन नामहरू उठेका छन् संस्थाहरू र पदाधिकारीहरू उठेछन् कति नेता र व्यक्तिहरूको कुरा उठ्या छ कतिपय मन्त्रीको कुरा आउन सक्छ प्रधानमन्त्रीकै कुरा आउन सक्छ सबैसँगको को, को सोधपुछ र बयान सकिएपछि निष्कर्षमा जाने भएकोले गर्दा हामी हतारका साथ तर के हो भने समयभित्र काम सम्पन्न गर्ने गरी अगाडि बढ्छौँ तिम्रो समिति र समितिका सदस्य साथीहरू हामी सबै

मत लिनु तपाईँहरू जनताको मन जित्न चुनावमा जाने छ किनभने होइन यो सबै कुरा भइसकेको अवस्था छ त्यसले गर्दा अब जति टाइम हामीले पाएछौँ त्यो भित्रमै यसलाई टुङ्ग्याउ भन्ने टुङ्ग्याउन सक्नुहुन्छ संसदमा लगेर पारित गराइदिनु यो महिनाभित्रै छोटो समय अवस्था र परिस्ति कम से कम अहिले बाह्रदेखि पन्ध्र सय पनाको त्यो सबै उजुरीहरू छ त्यो सबै आएको छ बाह्रदेखि पन्ध्र सौ पना अझै कति आउँछ अझै आउनु नै छ अनि तपाईँले पढ्नु पर्यो निर्णय लिनु पर्यो छलफल गर्नु पर्यो मान्छे बोलाउनु पर्यो बयान लिनु पर्यो क्रस प्रश्न पनि सक्नुहुन्छ आवश्यकताले त्यो क्रस प्रश्न आइहाल्छ पुरो प्रश्न आउँछ कि चुप लागेर बसेर दिदी भन्नुहुन्छ मैले बोल्दा बोल्दै तपाईँहरूले बिचमा प्रश्न किन सोध्ने फेरि होइन त्यसमा चित्त नबुझेको कुरा छुटै छ त होइन समितिको अधिकार छैन समितिको सदस्यको छैन अधिकार भने खुरुखुरु बोल्ने जे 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 त्यही चाहिँ सुनेर अनि चाहिँ एकैचोटि अन्तिममा यो निर्णय भयो भने ठोकिदिने तुरुन्तका तुरुन्तै त्यो समय लाग्ने भन्न त मेरो लालबाइ समय चाहिँ समय लाग्ने लाग्छ त्यस भए यहाँहरू तिनै म धेरै धेरै धन्यवाद दिन चाहन्छु महत्त्वपूर्ण समय दिनुभयो रामराजी लाउजी र प्रमोदजी यहाँहरू तिनै यहाँलाई एनआइसी एसिया प्रेजेन्ट जनता जान्न चाहन्छन् टाइटल स्पन्सर सी एशिया बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पन्सरड बाइ एलआईसी नेपाल जीवन रहादा पनि जीवन पश्चात पनि गर्भै देखि बलियो उ गर्भ सिमेन्ट मेरो देश मेरो जगदम्बा सिमेन्ट नस्टर प्लम्बिंग को भरपर्जना मार्बल द ब्रिटिश कॉलेज मोरान कॉलेज रेड ब्लू इनर्जी ड्रिंक सर्वत्र उपलब्ध बजार किसान लीकेज को नो no टेंशन पिनाकल एकेडमी लगन ललितपुर 25 इयर्स ऑफ एक्सीलेंस के बी सैम डुबाल ब्रांड हम सामान हम स्वाभिमान लर्निंग ग्राउंड इंटरनेशनल यलाराई स्कूल कलंकी काठमांडू